नमस्कार टसी दिले फ्यापुलो खामरी अस्सलाम वालेकुम एन्ड सस्याकाल है गाइस। आज सन्डे 23 अगस्त है म यहाँ शिवलोक बस्ती आएको छु। मेरो यहाँ छेमा काका, मेरो दिदी बहना, मेरो साथीभाइको गाउँ है। एन्ड यो चाहिँ हरियो परियो, अब हरियालीले भरेको छ है। सो यहाँ आउँदा मलाई आनन्द फिल हुन्छ। सो साथीभाइहरू भेट्नु आएको थिएँ, तपाईँलाई म भेटाउने छु मेरो साथीभाइहरू है गाइस। सो यहाँ गाइस मैले भनेको जस्तै है, यहाँ तल म गाउँमा आएको छु। एन्ड हाम्रो यहाँ मोस्ट सिनियर मान्छे हुनुहुन्छ है, लाइक उहाँले फार्मिङ गरेको धेरै साल भइसक्यो, उहाँकोबाट अलिकति हामी बुझ्नेछौँ फार्मिङको बारेमा है। हजुरको नाम अलिकति भनिदिनुहोस् न यहाँ मेरो भ्युअर्सहरूलाई। मेरो दिलबहादुर तामाङ। दिलबहादुर तामाङ हुनुहुन्छ है। कति वर्ष पुग्नुभयो? 86 साल पुग्नुभएको। र तपाईँ यो खेतीपाती गर्नुभएको कति भयो? यहाँ भयो 61 सालदेखिको। 61 सालदेखिको तपाईँले खेती गर्नुभयो? 61 सालदेखि चाहिँ मैले यहाँ खेत रोपेको, मकै छरेको, धान रोपेको, के भन्छ, कोदो रोपेको। र खेतीपातीको जीवन कस्तो छ यसो अलिकति यहाँ हेरेर मेरो भ्युअर्सहरूलाई भनिदिनु नि। एउटा अब खेतीपाती गरेर एउटा जीवन चलाउनु भयो तपाईँले होइन, एउटा तपाईँले अब सफल जीवन जिउनु भयो भनौँ न, नानीहरू हुर्काउनु भयो खेतीपाती गरेर होइन। अन्त तपाईँको आजको दिनमा नाति पनाती छ होइन, अन्त खेतीपातीको जीवनको बारेमा अलिकति मेरो भ्युअर्सहरूलाई भनिदिनुहोस् न। खेतीपाती राम्रै छ भनौँ अहिलेसम्म चाहिँ, कोही कोही सायद अझै अब कम हुन्छ, नभए त ठिकै छ, एक प्रकारको राम्रै छ। आउने पिँढीहरूलाई खेतीपातीको बारेमा के भन्न चाहनुहुन्छ? लाइक अब किनभने हामी त लास्टमा त खाएरै जीवित बस्ने हो, हरियो परियो अब जे खेतीपाती गर्छ त्यही खाएर त बस्ने हो, ल्यापटप टिभी फोन खाएर त बस्नु सक्ने होइन। र खेतीपातीको महत्त्व चाहिँ कति छ अलिकति मेरो भ्युअर्सहरूलाई भनिदिनुहोस् न। के भन्नु अरे, खेतीपातीको महत्त्व कति छ, कतिको छ यहाँ हेरेर? अब खेतीपाती त अब त्यति धेरै अब अन्नपानी चाहिँ छ, अनि सागसब्जीमा यसो के आफै लगाएर गरिन्छ। अब कोपीको सिजनमा कोपीहरू रोपिन्छ, सागहरू रोपिन्छ, साग सब्जी यस्तै लगाएर खाइन्छ। बिक्री गर्दा पनि अलिअलि घरमै पनि भइहाल्छ, भयो भने धेरै भयो भने खेतीपाती गरेर नै आम्दानी चाहिँ छ, गर्नु सक्छ। अहिलेसम्म चाहिँ अब चल्दैछ, धेरै पैसा नभए भए पनि आफैलाई खानुलाई चाहिँ अहिलेसम्म हुँदैछ। कति साल भयो तपाईँले खेतीपाती गरेर आफ्नो जीवन चलाउनु भएको? खासमा चाहिँ त्यही हो, 61 सालदेखि चाहिँ मैले खेतीपाती नै गरेर यसो अहिलेको बुढो भएर सक्छु, नभए आफैले गोरु पालेर गोरु आफै जोत्ने, अहिले अर्का गोरु लगाउनु पर्छ, उहिले त अब पर्दैन थियो, आफ्नै गोरुले जोतिन्थ्यो, अहिले त अब 1,200 रुपियाँ तिरेर एक हल गोरु जोत्नुपर्छ दिनको है। सो गाइस तपाईँहरूलाई भ्यू देखाउनेछु है, हाम्रो बाजेको बारी पनि देखाउनेछु है। काँक्रा टिपेको भाइ, काँक्रा कसले रोपेको त्यो? तैँले रोपेको होला, बिस्तारै आइज, लड्छस्, लड्दैनस्। त्यो काँक्रा काटेर म नि खान्छु ल भाइ। भनेको थिएँ त मैले तँलाई, आइज। के भएन? भेन्डी हो, अर्ग्यानिक भेन्डी हो यो चाहिँ, केही कस्तो थिएन। ठुलो खालको बैगुन पाक्दैछ यहाँ, चिलो आइरहेछ त्यो पछाडि अलिकति हटाउनु, त्यो काँक्रा हो त्यो उयो पछाडिको देखाउनुहोस् त। त्यो सगाइस यसरी है खेती गरिरहेको छ। एन्ड यो चाहिँ बी हो, यो यो चाहिँ स्याम्पलहरू मात्रै होला, खास चाहिँ खेतमा होला, तल बारीमा। अब यसो सब्जीहरू यता यो बस्तीको टमाटर,
बस्ती टमाटर खोर्सानी चाहिँ अलिक मरे छ। यो चाहिँ हाम्रो एकदम चाइनिज खोर्सानी हो, एकदम पिरो हुन्छ यो चाहिँ। यो खायो भने चाहिँ उस्तो त्यस्तो पात बन्द हुन्छ, स्याटिस छ यो चाहिँ। सो गाइज, भर्खर बाजेले टिपेको काँक्रा है, हामी यहाँ चार प्लेट छ, यहाँ छ प्लेटमा है, भर्खरै चाहिँ फ्रेस भर्खर टिपेको है, तपाईँहरूले पनि देखिहाल्नु भयो नि प्रपर टेस्टी। कस्तो भन्दाखेरि ओभर सफ्ट है, के भन्नु अब वर्ड्स छैन यसको लागि, आएर चाख्नै पर्छ। एड्रेस दिन्छु होइन, आएर यहाँनिर तपाईँहरूले घरको लागि सब्जीहरू पनि लाँदा हुन्छ। ओभर टेस्टी। सो गाइस, जस्तो मैले मेरो साथीभाइहरू भन्दै थिएँ है, यहाँ हुनुहुन्छ मेरो लजित साथी है, लजित मामा, नमस्ते, एन्ड हियर इज माई ब्रदर अमर भट्टराई। आउनुहोस् न ब्रदर, यहाँ आउनुहोस्। सो तपाईँलाई के राखिदिनुहोस् न दुई वचन मेरो अमित मान्छेको ब्लगमा है, यो गाउँको विषयमा कस्तो छ, यो गाउँ के हो? अब बेसी त के भन्नु, अब तपाईँहरू लेखिरहनु भएको छ, यो घाम डुबेको छ भर्खरै र सो लै त यो पछाडि हरियो परियो देखिरहेको छ, यो हरियो चाहिँ के को हरियो हो र यो कसरी यस्तो हरियो बनिन्छ, यो सब भनिदिनुहोस् न। यो चाहिँ अब मान्छेले भन्छ भात खायो भने उयो हुन्छ, त्यही हो धान होइन, यो चाहिँ असारमा रोपिन्छ र अहिले मिड टाइम भइरहेछ यसको, र यो डिसेम्बरमा चाहिँ यसको कटाइ हुन्छ, त्यहाँदेखि धान झारिन्छ हो। अन्त डिसेम्बरको टाइममा पनि देखाउने छ तपाईँहरूलाई हाम्रो अमित भाइको तर्फबाट, धेरै मजा आउँछ यस्तो असारको बेलामा धान रोपेर यस्तो मिड टाइममा हरियाली हेरेर होइन। र अब हामीलाई चाहिँ अब यही भन्नु छ कि सबैजनाले हरियालीलाई सपोर्ट गरौँ र अमित मान्छे भएको कारण सपोर्ट गरौँ। नमस्कारम, खोर्सानी पिरो एकवटा खाँटिए गाउँको हिरो। तपाईँले देख्नुहुँदैछ यहाँनिर यसरी धान रोपिरहेको छ, मेरो गाउँ चाहिँ यही पऱ्यो, शिवलोक हो यसको नाम। र अमित भाइको ब्लग मलाई हेरेर धेरै खुसी लाग्छ, म थम्स अप दिन चाहन्छु उहाँलाई। र अरू के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले अर्ग्यानिक स्टेट सिक्किमलाई मानेको छ, नम्बर वानमा गनिएको छ इन्डियामा, र हामीले खेतीपाती गर्नु भुलेका छौँ। तपाईँ यहाँ हिँड्नुहुँदैछ यसरी राइस फलाएर, धेरै हामीले सपोर्ट गर्नुपर्छ सिक्किमको जनतालाई, धेरै एउटा खाना यस्तो अन्न कमीबाट चाहिँ मुक्त गर्नुपर्छ, अन्न हामी उनीहरूलाई फुलफिल दिनुपर्छ, फुल दिनुपर्छ, त्यो भन्न चाहन्छु म। र अरू त के भन्नु र त्यही भन्दै धन्यवाद। हेलो भन्नु भाइ, हेलो भन्नु, के गर्नु आएको यहाँ? बारी खन्नु भन्दै न। बारी खन्नु आएको, त्यो के हो, त्यो के हो हातको? होइन, खेती कमाइ गर्नु छोड्यो, खालि पैसा कमाउने काम खोज्ने काम गर्ने मात्रै भयो, खेती गर्ने मान्छे छैन अहिले। उहिलेको मान्छे अलिअलि गर्नु पनि यही सक्नु छोडिसक्यौँ हामी त। र खेतीपातीको कतिको महत्त्व छ, जस्तै अब पहिला सबैजना खेततिर पसेर है हरियो परियो उगाउँथ्यो सब्जीहरू, राति साँझतिर घरमा गएर धान रोपेर त्यही खानु त्यही होइन गर्थे। अहिले त रोपिहाल्यो भने पनि हुँदैन, त्यति हुँदैन भाइ, पहिलाको जस्तो मकै फल्दैन, यो झालझुली फल्दैन, सब्जी सुब्जी फल्दैन हो। पहिला त मल बेगर पनि त्यसै यसो गाडी राखेर चाहिँ फल्थ्यो, अहिले त केही फल्दैन त्यो, र पनि नफले पनि यसो गरिराखौँ भन्न गरे जस्तो त हुँदैन। र आज चाहिँ यहाँ बारीमा तपाईँ के गर्नु आउनुभएको छ? बारीमा यसो अलिकति खनेर राख्नु नानीहरू लिएर आएको। र के रोप्नु आँट्नु भएको छ यहाँ? यहाँ तोरी छरौँ भनेको, तोरी छर्नु आँट्नु भएको। हजुरको नाम? मेरो नाम मिना। हजुर, मिना छेत्री, धन्यवाद। Why?